नमस्ते दर्शकवृन्द, आज हजुरहरुलाई मेरो भिडियोमा स्वागत छ। सबैभन्दा पहिला हजुरहरु सुखी रहनु होला, खुशी रहनु होला र मेन कुरा स्वस्थ रहनु होला भन्न चाहन्छु। र त्यो भन्दा पनि मेन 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 कुरा अंग्रेजी न्यू इयरको धेरै धेरै शुभकामना, ह्याप्पी न्यू इयर सबैलाई मेरो तर्फबाट। आज अब म तयार भएर हजुरहरुको अगाडि एकदम फुल मेकअपमा आएर छु। हजुरले थाहा पाइसक्नु होला, ओभियसली आज चाहिँ न्यू इयर पार्टी। यस, आज हाम्रो न्यू इयर पार्टी छ। हल्का फुल्का यो कोभिडको अलिकति प्रकोप, यो थर्ड यो फेजको जुन प्रकोप छ, अलि धेरै नै इन्डियामा चहल पहल भएको हुनाले चाहिँ अलिकति सर्टेन आफ्नो चिनेजानेको मान्छेहरू र सर्टेन ग्रुपहरूमै हामी न्यू इयर मनाउँदैछौँ। यसपालि मथुराबाट बाहिर पनि गएनौँ हामी। जहिले पनि मथुराबाट बाहिर गएर चाहिँ हामी न्यू इयर मनाउँथ्यौँ, तर यसपालि चाहिँ हामी यही न्यू इयर मनाउँछौँ। र यहाँको न्यू इयर चाहिँ समथिङ डिफ्रेन्ट हुन्छ दर्शकवृन्द। कस्तो डिफ्रेन्ट हुन्छ भने म हजुरहरूलाई यो पुरा भिडियो एउटा पनि स्किप नगरिकन हेर्नु होला। रमाइलो र समथिङ डिफ्रेन्ट चिजहरू पाउनुहुनेछ। फेरि एकचोटि ह्याप्पी न्यू इयर दर्शकबिन। अहिले हामी पार्टी हुने होटलमा आइपुगेका छौँ। यो हाम्रो यहाँ मथुराकै होटल हो। यहाँ हामी न्यू इयर मनाउनुको लागि फ्यामिली आइरहेको छौँ। यहाँ पार्टीमा चाहिँ सबैभन्दा पहिला हाम्रो काम चाहिँ फोटो सेसन हुन्छ। त्यही माथि प्रवीण त झन् नम्बर वान शौकिन। हामी चाहिँ ब्याकग्राउन्ड राम्रो र कहीँ राम्रो ठाउँ पाउने बित्तिकै भिडियो बनाउन र फोटो खिच्न चाहिँ एकदमै चाँडोभन्दा चाँडो गरिहाल्छौँ। आजकल सबैको काम चाहिँ त्यही हुन्छ, तर पनि स्पेसली आफूले आफ्नो कमजोरी, आफ्नो चिजहरू भन्न रुचाउँदैनन्। तर म चाहिँ अब हजुरसँग सबै कुरा सेयर गर्ने भएको हुनाले चाहिँ हामी चाहिँ राम्रो ठाउँ भेट्ने बित्तिकै तुरुन्त फोटो खिच्न थालिहाल्छौँ। दर्शकबिन, 2020 र 2021 चाहिँ एकदमै भयानक, डरलाग्दो, कहालीलाग्दो यो भाइरसको प्रब्लमले धेरै मान्छेहरू मर्ने धेरै प्रब्लम भयो वर्ल्डमै। र 2022 चाहिँ सबैले एउटा आशाको किरण जागेको छ कि 2022 चाहिँ यस्तो केही प्रब्लम नहोस्, सबैको प्रगति होस्, सबै स्वस्थ रहन्, सबै हेल्दी रहन् भन्ने खालको इच्छा चाहना सबको छ। र मेरो पनि विश यही छ 2021 हामीले बिदा गर्दै 2022 वेलकमको लागि हामी पनि यहाँ सबैजना ग्यादरिङ गरेर रमाइलो गरिरहेछौँ। अब त्यही हो, रमाइलो गर्न कुनै कुनै बहाना चाहिन्छ, कुनै न कुनै। तर पनि रमाइलो, खुसी हुनको लागि सानोभन्दा सानो चिज आफूले समेटेर, सानोभन्दा सानो चिजलाई इन्जोय गरेर खुसी हुनुपर्छ लाइफमा। दुःख प्रब्लम भनेको सबैको लाइफमा हुन्छ, होइन? त हजुरको लाइफमा पनि छ, मेरो लाइफमा पनि छ। सबै चिजले भरिपूर्ण कसैलाई पनि हुँदैन। तर पनि अब समय परिस्थिति अनुकूल जति सकिन्छ, जसरी सकिन्छ, रमाइलो चाहिँ गर्नै पर्छ। मेरो चाहिँ यो भनाइ हो। अब 2022 चाहिँ हामी स्वागत गर्दैछौँ। 2022 चाहिँ केही पनि त्यस्तो प्रब्लम नहोस् जुन 21 र 20 भएको प्रब्लमहरू कसैले पनि भोग्न नपरोस् भन्ने भगवान्सँग प्रार्थना गर्दैछु म पनि। Chase are leading us, and love is
मथुरा सानो सहर गाउँ जस्तो भए पनि यहाँ एउटा आनन्द र गौरव लाग्ने कुरा चाहिँ मथुरा वृन्दावनको कृष्णनगरी हो। त्यसले पनि यहाँ आउने मान्छेहरूलाई चाहिँ यहाँबाट चाहिँ फिर्ता नजाउँ जस्तो खालको वातावरणमा ढालिदिन्छ। त्यही भएर पनि होला नेपालबाट धेरै जस्तो आउने वृन्दावन दर्शन गर्न वृन्दावन आउने मान्छेहरू धेरै फिर्ता गएका पनि छैनन्। यो चाहिँ एउटा कृष्ण भगवानको जुनले मोहित गराएर मोहनी लगाएर यहीँ वृन्दावनमै बसौँ बसौँ लाग्ने बनाउँछ भन्छन्। त्यस्तो ठाउँ वृन्दावन मथुरा हो र मलाई लाग्छ सम्पूर्ण हिन्दू धर्मवाली विशेष गरेर हिन्दू धर्म मान्नेहरूले चाहिँ एकचोटि मथुरा वृन्दावन चाहिँ घुम्नै पर्छ। दर्शकवृन्द, इन्डियामा पनि विशेष मथुरा वृन्दावनमा चाहिँ हरेक फङ्सन फेस्टिभलहरू जति पनि चाडबाडहरू छन् जे भए पनि नाचगानाबाटै सुरु र नाचगानाबाटै अन्त्य हुन्छ। यहाँ चाहिँ अब यो हामीले मैले जो देखाएर ब्याकग्राउन्डमा हजुरलाई डान्स सान्स यस्तो डान्सहरू चाहिँ होइन, यहाँको चाहिँ मेन कुरा चाहिँ मेन कल्चर चाहिँ भजन कीर्तन। हरेक फङ्सन फेस्टिभलमा भजन कीर्तन हुन्छ, सत्सङ्ग हुन्छ। तर अहिले आएर म आउँदाखेरि पनि स्टार्टिङमा यस्तै थियो, तर अहिले आएर धेरै मान्छेहरू चेन्ज भइसके भजन कीर्तनको साथसाथै आफूले आफूलाई अरू अरू चिजमा पनि मोडर्न डान्सहरू मोडर्न डिजेहरूमा नाच्ने रमाइलो गर्ने त्यस्तोहरू पनि अहिले धेरै सुरु छ, धेरै होटलहरूमा सबैमा छ। तर मेन यहाँको कल्चर चाहिँ भजन कीर्तन गाउने र भजन कीर्तनमै डान्स गर्ने। मैले योभन्दा अगाडि हजुरहरूलाई केही भिडियोहरूमा देखाएको थिएँ, हो त्यस्तो खालको इन्भाइरोमेन्ट एटमोस्फियर चाहिँ यहाँको हुन्छ दर्शकवृन्द। दर्शकवृन्द, हाम्रो डग साहबलाई चाहिँ मेरो हस्बेन्डलाई चाहिँ डान्स गर्न त्यति आउँदैन, तर पनि अब हामीलाई साथ चाहिँ दिनुहुन्छ हरेक रमाइलो गर्नमा। उहाँलाई डान्स सान्स गर्नलाई चाहिँ त्यति आउँदैन र अप्ठ्यारो पनि मान्नुहुन्छ। तैपनि अब वाइफ डान्सर एक्ट्रेस भएको हुनाले पनि अलिअलि प्रभाव त परिहाल्छ है, अलिअलि चाहिँ हल्लिदिनुहुन्छ हामी सँगसँगै हामीलाई इन्जोय गराउनलाई। त्यस्तै रमाइलोको साथ हामीले 2022 स्वागत गऱ्यौँ, 2021 चाहिँ बिदा गऱ्यौँ। दर्शकवृन्द, हजुरहरूको कस्तो भयो न्यु इयर कमेन्ट बक्समा लेख्नु होला है त।
आमा जस्तै छोरा पनि खूब मस्ती गर्ने, खूब डान्स गर्ने, खूब इन्जोय गर्ने खालको छ। कुसुलाई पनि डान्स गर्न एकदमै मनपर्छ र उसलाई डान्स असाध्यै राम्रो आउँछ दर्शकवृन्द। खालि अलिकति साई नेचरको, अलिकति गर्न मन लाग्दैन, तर डान्स चाहिँ भयङ्करै फ्लेक्सिबल र असाध्यै राम्रो डान्स गर्छ उसले। तर भाउ खोज्छ के अलिकति गाह्रो छ उसलाई डान्स गराउन चाहिँ, तर डान्स चाहिँ राम्रो गर्छ मेरो छोराले पनि। फाइनली यहाँ 12 बजेको छ अहिले रातिको। न्यु इयर पनि भयो दर्शकबिन, न्यु इयरको सेलिब्रेट गर्दैछौँ हामी सबैजना। ह्याप्पी न्यु इयर 2022 भन्दै म्युजिक बाजा गाजा एकदम डिजेसँग रमाउँदै, त्यसपछि केक कटिङ पनि हुन्छ यहाँ। केक कटिङ गरेर हामी सबैजना आफ्नो केक सेक खाएर डिनर गरेर एकअर्कालाई 2022 को स्वागत गर्दै विश गर्दै आज डिनर खाएर हामी चाहिँ अब घर घरतिर लाग्छौँ। र भोलिपल्ट चाहिँ हाम्रो बाहिर मन्दिरतिर जाने प्लान छ, हामी चाहिँ भोलिपल्ट मन्दिर जान्छौँ। यो भिडियो चाहिँ अलिकति लेट भएको कारण चाहिँ किनभने मलाई अलिकति सन्चो भएन दर्शकबिन, राति लेटसम्म बसेको र नेक्स्ट डे घुमघाम। अनि डेली जस्तो यहाँ भण्डारा हुन्छ दर्शकबिन, एभ्री डे कहिले कसकोमा भण्डारा, कहिले कसकोमा भगवान्जीको नाममा धेरै भण्डाराहरू हुन्छ। त्यो भण्डारामा जाँदा जाँदा चिसो लागेर अलि बिरामी भएको थिएँ र अलिकति लेट पनि भयो भिडियो, त्यसको लागि सरी। र पुरा जनवरी महिना नै नयाँ वर्ष नै हो, त्यही भएर पनि फेरि वन्स अगेन ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र भोलि हामी बच्चाहरूलाई लिएर फेरि मन्दिरहरू जाँदैछौँ, डक्सापहरू हामी सबै मन्दिरहरू जान्छौँ। तर अब अहिले यहाँ भिडियोमा चाहिँ मैले खालि बच्चाहरूसँग मात्र मन्दिर गएको, दर्शन गरेकोहरू चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु। हस् January 1, 2022 दर्शकबिन, आज हामी थुप्रै मन्दिरहरूमा गयौँ। जुन मन्दिरमा गए पनि यति भिड, गाडी पनि घुसाउन नसक्ने असाध्यै भिड भएको हुनाले चाहिँ बच्चाहरूलाई भोक लाग्यो, मम्मा अब चाहिँ केही खानु पर्यो भन्न थाले। त्यो भएको हुनाले चाहिँ हामी एकछिन फुड स्ट्रिट आएर छौँ, यहाँबाट चाहिँ फेरि मन्दिर दर्शन गर्न लिएर जान्छौँ हजुरहरूलाई। बच्चाहरूलाई एकछिन यहाँ रमाइलो गरेर अलिकति साँझ पख खुला खुला पनि हुन्छ, त्यसपछि चाहिँ हामी मन्दिर जान्छौँ। हामी आज न्यु इयरको फर्स्ट डे बच्चाहरूलाई लिएर यहाँ आइरहेको छौँ। मेरो गोलु मोनु भेलो डल्फिन, से हाई ह्याप्पी न्यु इयर, हाई ह्याप्पी न्यु इयर, हेलो से ह्याप्पी न्यु इयर भावना, ह्याप्पी न्यु इयर टु ऑल ऑफ यू। हाम्रो मथुरा एकदम सानो ठाउँ छ, त्यो भएको हुनाले बच्चाहरूलाई लिएर धेरै जस्तो हामी यहीँ आउँछौँ, सबै तरिकाको फास्ट फुडहरू पाउनु भएर। यहाँ एउटै खाएर अल्छी झुलामा झुलिरहेको छ, अर्को मोटे उताउ झुलामा दुईतिर गन्नु काम। दर्शकबिन, धेरै भिडभाड भएको हुनाले, सबै मन्दिरहरू त्यति नै प्याक भएको हुनाले चाहिँ हामी अहिले अलि खुला खुला भएको यो लोटस मन्दिर, लोटस टेम्पल मथुरा वृन्दावनको, यो असाध्यै राम्रो छ, यहाँ पनि हामी दर्शन गर्न आइरहेको छौँ। यो लोटस मन्दिरको भित्र गुफा पनि छ दर्शकबिन, हामी गुफाभित्र पनि जाँदैछौँ।
असाध्यै राम्रो भगवानको मन्दिरहरू कृष्णको कृष्ण चरित्र भन्छन् नि हो त्यसलाई राम्रोसँग यहाँ व्यवस्थित तरिकाले एउटा झाँकी बनाएर राखेको छ। ठाउँ ठाउँमा भगवानको मन्दिर भगवानले गरेको रासलीला भगवानले गरेको क्रियाकलापहरूलाई चाहिँ यहाँ देखाइएको छ। असाध्यै राम्रो गुफा छ। अन्डरग्राउन्डमा यसरी जाँदाखेरि एकदमै रमाइलो र यहाँको साउन्डहरू यहाँको जुन यो माहौल छ नि हो त्यो चाहिँ असाध्यै मनमोहक र रमाइलो माहौल छ। हजुरहरू यहाँ वृन्दावन आउनुभयो भने लोटस टेम्पल को यो गुफामा पनि अवश्य पनि घुम्नुहोला दर्शन गर्नुहोला। असाध्यै राम्रो छ भगवान् श्रीकृष्णले गरेको क्रियाकलाप कलापहरू भगवान् श्रीकृष्णको लीला चाहिँ यहाँ चित्रण गरिएको छ। गुफाबाट निस्किसकेपछि दर्शकबिन्द यहाँ अगाडिबाट चाहिँ भगवान् राधा कृष्णको असाध्यै राम्रो मूर्ति छ। मेन मूर्ति चाहिँ यहाँ अगाडि हो। त्यहाँ हामी दर्शन गर्न जाँदैछौँ पूजा गर्न। यहाँभित्र गरिएको पूजा र यहाँभित्र गएर चाहिँ मन्दिर चाहिँ खिच्न पाइँदैन, त्यही भएर मैले चाहिँ बाहिरबाटै हजुरहरूलाई दर्शन गराउँदैछु। यो मन्दिरको भगवान्जी चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ अलिक टाढाबाटै दर्शन गराउन बाहिरबाटै खिच्नुपर्ने हुन्छ। पुलिसले नो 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 भन्दैछ, खिच्न अलाउ गर्दैन, त्यही भएर चाहिँ मैले टाढाबाट नै जुम गरेर दर्शन गराएछु। असाध्यै असाध्यै राम्रो, जति हेऱ्यो त्यति हेरौँ हेरौँ हेरिरहौँ जस्तो लाग्ने भगवान्को मन्दिर मूर्ति छ। यहाँभित्र पूजा आजा गरेर चाहिँ हामी बाहिर निस्क्यौँ। पुजारीजीले पनि हामीलाई एकदमै राम्रो राम्रो माला लगाइदिनु भएको छ। असाध्यै मजा आउँछ। हरेक मान्छेको लाइफमा कुनै न कुनै तनाव टेन्सन स्ट्रेस विभिन्न किसिमको प्रब्लमहरू हुन्छ। मलाई के फिल हुन्छ भने दर्शकबिन्द, मलाई के लाग्छ भने यो सबै टेन्सनहरूलाई विसर्जन गर्ने विसर्जित गर्ने ठाउँ चाहिँ मन्दिर, आफ्नो आफ्नो धर्मसँग सम्बन्धित मन्दिर हो जस्तो लाग्छ। किनभने मैले फिल गरेको कुरा, मलाई चाहिँ जे स्ट्रेस भए पनि जे प्रब्लम भए पनि जस्तो भए पनि म मन्दिरमा आएर एकछिन बसेर मन्दिरको मन्दिर घुमेर यो वृन्दावन मथुराको त झन् यति मनमोहक मन्दिरहरू हुन्छन् नि दर्शकबिन, त्यहाँ आएर एकैछिन बसेर आफ्नो स्ट्रेस भगवान्सँग सेयर गर्दाखेरि भगवान्को अगाडि कन्फ्रेन्स गर्दाखेरि चाहिँ कस्तो आनन्द फिल हुन्छ। यदि हजुरहरूले पनि यस्तो गर्नुहुन्न भने चाहिँ एकचोटि गरेर हेर्नुहोस्। साँच्चै नै सबै स्ट्रेस सबै टेन्सन र सबै तनावबाट चाहिँ अलिकति मुक्ति पाइन्छ। एकचोटि त हजुरहरूले पनि गरेर हेर्नुहोस् है त। मथुराको लोटस टेम्पलमा हामी अहिले छौँ। एकदमै रमाइलो छ। कहिले यहाँ वृन्दावन मात्र आउनुभयो भने यहाँ लोटस टेम्पलमा घुम्नुहोला, एकदमै राम्रो छ। यहाँ चाहिँ हामी न्यु इयरमा चाहिँ स्पेसली मन्दिर आएर चाहिँ दर्शन गर्ने चलन छ। दिउँसो बिहान चाहिँ एकदम भिड भएर चाहिँ अहिले अलिकति साँझ पख आएको हामी चाहिँ एकदमै भिड हुन्छ यहाँ यही कुसाग लेट्सको लेट्सको। अब हामी चाहिँ यहाँ मन्दिर दर्शन गरेर अब घर जाँदैछौँ। अब यो नयाँ वर्षमा चाहिँ यस्तै हो, मन्दिरहरू चाहिँ दर्शन गर्नुपर्छ र राम्रो चिजको सुरुवात गर्नुपर्छ भन्ने मान्यताका साथ त
जहाँ बस्यो त्यहीँको रीतिरिवाज संस्कार संस्कृतिलाई अँगाल्दै त्यो भनेर आफ्नो संस्कार संस्कृतिलाई बिर्सेको चाहिँ होइन, अँगाल्दै अगाडि बढिरहेको छु हजुरको माया को साथमा। यस्तै यस्तै रमाइलोको साथ 2021 बिदा गर्दै र 2022 स्वागत गर्दै भगवान्को दर्शन गरेर हजुरहरूलाई पनि दर्शन गराई आजको भिडियो यति नै। हजुरहरू सुखी रहनु होला, खुसी रहनु होला र मेन कुरा स्वस्थ रहनु होला भन्न चाहन्छु। मन्दिर सन्दिर घुमेर आयो अब यहाँ के अरे वान सेकेन्ड हेलो वान सेकेन्ड ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर अर्गनो सब्सक्राइब लाइक और क्या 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 कैसे सब्सक्राइब टू द चैनल स्मैश द लाइक बटन एंड टर्न ऑन दैट नोटिफिकेशन बेल बटन एंड इंस्टाग्राम फॉलो उनी इन्स्टाग्राम को लिंक पनि मैले डिस्क्रिप्सनमा दिएको छु, प्लिज फलो गर्नु होला। ओके बाई बाई, ह्याप्पी न्यु इयर वन्स अगेन, खुसी रहनु होला।